Okay. Hello. Hello, hello everyone. Hello, hello. Hello, namaste. अहिले चाहिँ हामी रुद्रप्रयागको टिम र हिजो मात्रै प्रिमियर हुँदाखेरिको जुन रेस्पोन्स आएको छ, जुन प्रतिक्रियाहरू चाहिँ चलचित्र हेर्न आउने दर्शकहरूले दिनुभएको छ अथवा साथीभाइ पत्रकार मित्रहरूले दिनुभएको छ, त्यही इस्युजलाई लिएर चाहिँ आज हामी एउटा सानो डिस्कसन प्रोग्राम गर्न गइरहेका छौँ। हाम्रो साथमा हुन्छ स्वागत नेपाल लायर फ्रम नेपाल उहाँले चाहिँ यस्तो महिला हिंसाको विषयमा धेरै मुद्दाहरू उहाँले पनि हेर्ने गर्नुभएको छ, अहिले उहाँसँग अहिले एकछिनमा आउला। आर्यनजी नै हाल्नुहुन्छ अनि उहाँ हुनुहुन्छ लायर दिल्ली राज भट्ट लायर फ्रम युएसए। हेलो हेलो एभ्रीवन। हुनुहुन्छ रमेश एमके पौडेल ल स्वागत छ। आज हामी फेसबुक लाइभमा छौँ रुद्रप्रिया रेखा थापाजीको। अब हिजो मात्रै प्रिमियर सकिएको छ, हाम्रो वरिष्ठ वकिल साहेबहरूले पनि चलचित्रलाई नजिकबाट नियालिरहनु भएको थियो, हेर्नुभयो। म यता स्वागतजीबाटै सुरु गर्छु। वुमेन इस्युजमा देखाउन खोजिएको जुन चलचित्र रुद्रप्रिया हिजो हेर्नुभयो, यहाँको अभिनय पनि दमदार थियो लयरको हिसाबमा। समाजको वास्तविक जुन वास्तविकता हो त्यसलाई चलचित्रले कतिको चित्रण गरेको महसुस भयो? चलचित्रको अहिलेसम्मको जुन ट्रेन्ड थियो नि त्यो ट्रेन्डलाई यसले चेन्ज गर्यो एउटा। अर्को कुरा, यसले प्रड्युसरहरूका लागि, कलाकार स्वयंका लागि पनि एउटा होमवर्क दिएको छ। त्यो होमवर्क के दिएको छ भने, अब चलचित्र गर्दा कस्तो चलचित्र गर्ने भनेर कलाकारले पनि सोच्नुपर्ने स्थिति आयो यसमा। यसले सब्जेक्ट म्याटरलाई चेन्ज गरिदिएको छ। हाम्रो अहिलेसम्म यो यस्तो एउटा मुभी हो जो लीलावादमा आधारित छ। लीलावाद भनेको के हो भने, क्यारेक्टरमाथि इन्टरभेन्सन नगर्ने सिद्धान्तलाई लीलावाद भन्छ। यसमा डिरेक्टरले, त्यो पटकथा राइटरले समेत क्यारेक्टर कसरी अगाडि बढिरहेछ त्यो क्यारेक्टरलाई हस्तक्षेप गर्दैन, यसले स्वतन्त्र रूपमा बढ्न दिन्छ। मासको सोचाइ चाहिँ फरक छ है। मासको सोचाइ के फरक छ भने, होइन हिरोलाई मार्ने, हिरो मरेको पनि चलचित्र हुन्छ, हिरोइजम देखाउनु पर्थ्यो। त्यस कारण यो ट्रेडिसनल जुन माइन्ड सेट छ नि, त्यो माइन्ड सेटलाई यसले चेन्ज गरिदियो टोटल्ली। यसले के गर्यो भने, त्यो कलाकारलाई, पात्रलाई हस्तक्षेप गर्ने सिद्धान्त जुन थियो कि त्यो माथि हाबी भइदिने डिरेक्टर, यहाँ डिरेक्टर हाबी भएको छैन पात्रमाथि। हामी वास्तवमा रियल समाजमा त नचाहँदा नचाहँदै धेरै हार्ने मान्छेहरूको समाज हो कि संसार, कसैले पनि जितेको छैन। हरेक मान्छेलाई व्यक्तिगत रूपमा गएर सोध्नुहोस्, ती सबैले आफ्नो जीवनको सपना पुरा नभएको बताउनेछ। तिनीहरूले आफूले आफूलाई हारेको पाउनेछ, हारेको पनि कथा हो तर अन्तिममा विजय छ। त्यो विजय यस्तो छ कि, त्यो लेडिज चाहिँ वास्तवमा हिम्मतवाली भएर पनि करुणा चाहिँ सधैँ बाँच्दो रहेछ कि। सजाय दिने शैलीहरू त्यहाँ मारेको देखाउनु पर्छ, अलग अलग धार समाउने कोसिस हुँदाहुँदै पनि दर्शकको मन छुने टाइपको महसुस गर्नुभयो। यो मुभी यस्तो मुभी हो है, मलाई त यो भन्नै सक्दिनँ त, किनभने त्यस्तो चलचित्र जहाँ हिरोइनलाई हेर्दा डर लाग्छ, त्यस्तो चलचित्र जहाँ हिरोइनलाई हेर्दा घिन लाग्छ, त्यस्तो चलचित्र जहाँ हिरोइन छैन एउटा इस्यु हिरो छ, हिरो भनेकै इस्यु हो। यो त एकदम नितान्त नयाँ आयो कि, यसलाई डिकन्स्ट्रक्सनिजम भन्छ, विनिर्माणवाद, चलचित्रभित्रको विनिर्माणवादको नेपालमा अध्ययन नै भएको छैन। यसले रिसर्चरहरूको लागि पनि नयाँ विषय दियो अध्ययन गर्न। समीक्षकहरूले नबुझ्ने खतरा यो फिल्ममा छ। यो फिल्मको सबैभन्दा ठुलो जे जे कमजोरीहरू आम अहिलेसम्मका समीक्षकहरूले, पत्रकारहरूले भन्ने छन्, त्यो नै यो फिल्मको सबल पक्ष हो। अरूले देखेका कमजोरीहरू यो फिल्मको चाहिँ स्ट्रेन्थ हो। यसले इतिहास निर्माण गरेको छ। त्यो यसकारण गरेको छ कि, फिल्मको एजेन्डा सेटिङ जुन हुन्थ्यो, यसको कम्पोजिसन जुन थियो, यसको स्ट्रक्चर जुन थियो, त्यो स्ट्रक्चरलाई रिडिफाइन गर्यो यो फिल्मले। इस्यु हिरो हुनसक्छ, हार कथा हुनसक्छ,
यसरी लिएर आएको छ त्यसकारण अब चाहिँ त्यो निर्देशन गर्नेले पनि मैले कसरी निर्देशन गर्नुपर्छ कस्तो निर्देशन गर्नुपर्छ कलाकारहरूले मैले कस्तो कथा हेरेर खेल्नुपर्छ अभिनय गर्नुपर्छ भन्ने समेत सोच्न बाध्य बनाए अब चल्नेवाला छैन पुरानो ट्रेन्ड यहाँ त एकदमै हाँस्ने हँसाउने मुख बगाएर इत्यादिको ट्रेन्ड चलिरहेको बेलामा यसले एउटा लेसन दियो कसैले नेपालमा चलचित्रसँग सम्बन्धित मास कम्युनिकेसन एन्ड कलेज यो जर्नलिज्म कलेजमा कसैले पिएचडीको नयाँ थेसिस गर्छ भने यो नयाँ थेसिस अनि अर्को कुरा मलाई सोध्न मन लागिरहेको थियो धेरैको सट्रायर भनौँ या चाहिँ ट्रेन्ड अन्तर्गत नै यो प्रश्न सोधियो मलाई त्यहाँदेखि चलचित्र बनाउने चाहिँ के स्कुल खोल्या हो र अथवा चाहिँ सन्देश दिने चाहिँ हामीले सन्देशै मात्र दिनुपर्छ र खालि विमेन इस्युजलाई लिएर चाहिँ खालि एजेन्डा बनाएर त्यहाँदेखि जुन प्रकारले सन्देश दिइरहेको हुन्छ चलचित्र मनोरञ्जनको लागि मात्र हो भन्ने प्रकारको सटायर पनि आइरहेको थियो भन्नुको मतलब कुनै ट्रोलहरू अन्तर्गत या चाहिँ अलिक फनी फिल्म बनाउँदा चाहिँ दर्शकको उहिरो लाग्ने अनि मैले जुन प्रकारको सन्देशमूलक चलचित्र बनाउँदा चाहिँ यो होइन हाम्रो जिम्मा होइन अरे त्यो समाज परिवर्तन या समाजलाई चाहिँ झकझकाउने हाम्रो जिम्मा होइन अरे हामीले चाहिँ खालि फिल्म बनाउनु पऱ्यो भन्ने प्रकारको मलाई आक्षेप आयो तपाईँ के भन्नुहुन्छ समस्या यही छ कि यो स्टिरियोटाइप स्ट्रक्चर अफ फिल्म मेकिङ प्रोसेस जुन थियो त्यसले हामी सबैको दिमागमा के भरिदियो भने मुभीमा हिरो हार्नुहुन्न वा मुभीमा हामीले जीवनमा कहिले असफलता बिग्रेका छौँ नि त्यो कथा हो नि अनि यो स्टिरियोटाइप एउटा स्ट्रक्चरले हाम्रो दिमागमा के भरिदिएको छ भने फिल्म भनेको जहिल्यै पनि त्यहाँनेरि हार हुँदैन त्यहाँनेरि एकदमै हेर्दै रिस उठ्दो पात्रलाई पिटाई खाएको देखाइनुपर्छ तर यहाँ यस्तो भएन नि पुरानो आर्यनले हाम्रो दिमागलाई चाहिँ यस्तो बनाएको हुन सक्छ आर्यन सिक्दल अब चाहिँ यहाँ अब गयो अब मजा आयो भनेर यस्तो साँच्चै रिस त्यो दर्शकलाई फेर्न मन लागिरहेको बेलामा आर्यन सिक्दल यस्तो उठेर गइसकेपछि त्यसपछि म यसलाई खोल्दिनँ तर यहीँनिर यसको मुख्य इस्यु चाहिँ अहिलेसम्मको जुन परम्परा थियो त्यसलाई यहाँनिर ब्रेक गरियो यहाँनिर ब्रेक गरियो र हो यो नै यो त दर्शकले हेर्ने त छँदैछ फिल्म बनाउने मान्छेहरूका लागि शिक्षा हो कि र मैले मेरो प्रश्न के थियो भने जुन इस्युजमा जुन कन्टेन्ट हामीले उठाएका छौँ होइन जुन महिला हिंसा चाहिँ विभिन्न प्रकारका छन् होइन कतिवटा हिंसा छ हामी माथि लाग्ने हिंसाहरू दहेज प्रथा एसिड भिक्टिम भयो अनि तपाईँको बोक्सी प्रथा दहेज प्रथा लगायत अनि छाउपडी प्रथा यस्ता धेरै महिला हिंसा अन्तर्गत चाहिँ हामी महिलाहरूले भोगिरहेको घटनाहरू छ हामीले यही घटनाको फेरिफेरिमा एउटा कन्टेन्ट उठाएका छौँ यही समाजको दुई वर्ष अगाडि मात्रै हाम्रो इन्डिया तासी र म दुईजना बहिनी एसिड जुन प्रेमकै कारणले भिक्टिम भएका बहिनीहरूलाई भेट्न पनि गएका थियौँ भनेको त यही फेरिफेरिमा छ फिल्म यो कन्टेन्ट उठाउनु कतिको जायज थियो जायज थिएन या अरूले भने जस्तै रेखा थापाले चाहिँ सन्देश इस विद्यालय खोलेको हो त भन्ने प्रकारको जुन प्रकारको आरोप छ योलाई म आई वान्ट टु क्लियर इट तपाईँको मतबाट एकदमै सजिलो छ कि मान्छेहरूलाई रेखा थापाले यो नगरेको भए यसको त यो हो नि ट्रेन्ड भनि नै दिने थियो त्यसैले अघि मैले जोडेको के हो भने यसको कमजोरीहरूले जे देख्नेछन् सफलता नै यो हो र अर्को कुरा चाहिँ के हो भने यी इस्युहरू जो हामीले चाहिँ यो मुभी मार्फत हेर्न सक्छौँ दर्शकहरूले त्यो अहिले चाहिँ के छ इस्यु नै भन्ने कुरा चाहिँ हेरेपछि थाहा होला तर पनि यस्तो इस्युहरू जोसँग मान्छे अछुतो रहनै सक्दैन यी इस्युहरूमा आइसकेपछि चाहिँ एउटा मान्छेले कतिसम्म गर यो अघि भनिरहनु भएको थियो नि इन्टरटेनिङ हुनुपर्छ फिल्म भनेको नट लेसन लर्निङ भन्ने टाइपको जुन भन्नुभयो यस्तो सोचाइसक्छ त्यस्तो होइन त्यहाँ हेर्दाखेरि ओहो यस्तो क्युट जोडी देखिएको छ यहाँ दुईजनाको है त्यो ससाना कुराहरूमा ससाना कुरामा वास्तवमा हरेक मान्छेले आफ्नो लाइफमा त्यो काँक्रो चोरेको लिची चोरेका लगायतका कुराहरू जो एकदम चाहिँ सधैँभरि नोस्टाल्जिक बनेर बस्छ जीवनको चाहिँ एकैछिन पछि जोड्छौँ सानो ब्रेक अनि हामी फेरि सँगै हुन्छौँ